खबर अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले लिखित आरोप प्रत्यारोप स्थायी कमिटी बैठकमा पुगेका बेला सहमति खोज्न बुधबार करिब 2 घण्टा छलफल गर्नुभएको छ। आरोप पत्रका कारण आन्तरिक विवाद उत्कर्षमा पुगेपछि दुई अध्यक्षबीच संवाद टुटेको थियो। स्थायी कमिटी बैठक एक साताका लागि रोकिएपछि उनीहरू बुधबार पहिलो पटक औपचारिक संवादमा बसेका हुन्। भेटमा ओलीले यसअघि जस्तै लिखित आरोप फिर्ता लिई मिलेर जान अर्का अध्यक्ष प्रचण्डसँग प्रस्ताव गर्नुभएको थियो। दुई पार्टी बीच एकता भएको र त्यो एकताका पक्षधरहरू बीच सहकार्यले नै एकता जोगिने भन्दै उहाँले लिखित आरोप फिर्ता लिई साझा धारणा बनाएर जान प्रस्ताव गर्नुभएको स्रोतले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दुई अध्यक्ष बीच भेट पार्टीकै विषयमा केन्द्रित भए पनि यसअघिको भन्दा नयाँ परिस्थिति सृजना नभएको बताउनु भएको छ। उहाँले आरोपपत्र फिर्ता लिनुपर्ने प्रधानमन्त्रीको भनाई यथावत रहेको र त्यो फिर्ता भएपछि मात्र अरू विषयमा अघि बढ्ने सम्भावना रहेको बताउनुभयो। ओलीसँग बुधबार भएको भेटमा प्रचण्डले स्थायी कमिटीमा पुगिसकेको विषयलाई अब त्यहीबाट टुङ्गो लगाउनु पर्ने अडान दोहोर्याउनु भएको छ। पार्टी एकताको पक्षमा आफू पनि रहेको तर पार्टीभित्रको पद्धति र प्रक्रियामा छिरेर विषय त्यहीबाट टुङ्गो लगाएर जानुपर्ने पक्षमा रहेको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले माधव नेपालसँग सम्बन्ध सहकार्य तोडेर आफूसँग सहमति गर्न समेत छलफलमा आग्रह गर्नुभएको बताइएको छ। ओली र अर्का अध्यक्ष प्रचण्ड बीचको भेटमा माधव नेपालको चरित्रलाई लिएर बहस भएको हो। पार्टी विवाद चुलिएर स्थायी कमिटी बैठकमा एजेन्डा बनेपछि संकट समाधानमा केन्द्रित रहेर बुधबार छलफलमा जुटेका प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्ड बीच वरिष्ठ नेता माधव कुमार नेपालको राजनीतिक चरित्रमाथि विवाद भएको थियो। भेटवार्तामा प्रधानमन्त्री ओलीले नयाँ समझदारीका लागि पहिले वरिष्ठ नेता नेपालसँगको सहकार्य तोड्न प्रचण्ड समक्ष प्रस्ताव राखेको स्रोतले जानकारी दिएको छ। तपाईले कति चिन्नु भएको छ? माधव नेपाललाई मैले धेरै चिनेको छु। तपाईले उहाँसँग सहकार्य तोडेर मसँग सहकार्य गर्नुस् उहाँले प्रस्ताव गर्नु भएको थियो। तर प्रचण्डले त्यसलाई अस्वीकार गरेको स्रोतले बताएको छ। नेपालसँग सहकार्य तोड्न ओलीले प्रस्ताव गरे पनि प्रचण्डले अस्वीकार गर्दै भन्नुभएको थियो, तपाईले अहिले धोका दिनुभयो, भविष्यको कुरा नगर्नुस्। उहाँले प्रस्ताव अस्वीकार्य भएको भन्दै विवाद समाधान बैठकबाटै गर्नुपर्ने बताएको जनाइएको छ। संवादहीनताको अन्त्य गर्दै बुधबार छलफल गर्नुभएका ओलीले प्रचण्डलाई उक्त प्रस्ताव गर्नुभएको थियो। तर प्रचण्डले समीकरण बनाउने र भत्काउने भन्दा सबै समस्याको समाधान जारी स्थायी कमिटीको बैठकबाट नै खोज्नुपर्ने अडान राख्नु भएको हो। ओलीले वरिष्ठ नेता नेपालसँगको सहकार्य तोडेर अघि बढे विवाद समाधान हुने समेत प्रश्न पार्नु भएको बताइएको छ। दुवै अध्यक्षका प्रस्ताव र पत्रको अध्ययन तथा अनौपचारिक छलफलका लागि स्थायी कमिटी बैठक एक साता स्थगित भएकै बेला ओलीले प्रचण्डसँग भेटी नेपालसँगको सहकार्य तोड्न दाहालसँग आग्रह गर्नु भएको हो। नेकपा विवाद झण्डै बहुमत अल्पमतमा प्रवेश गरिसकेको अवस्थामा ओलीले प्रचण्ड नेपाल समीकरण भत्काउने प्रयास स्वरूप सहकार्यको प्रस्ताव अगाडि सारेको नेकपाका नेताहरूको विश्लेषण रहेको छ। त्यसअघि माधव नेपालसँग पनि भेटेर सहकार्यको प्रस्ताव ओलीले गर्नु भएको थियो। हिजोको भेटमा ओलीले नेपालसँग आफूले लामो समय संगत गरेको बताउँदै नेपालले बेला बेलामा धोकाको राजनीति गरेकाले उता सम्बन्ध तोडी आफूसँग सहकार्यका लागि आग्रह गर्नुभएको हो। तर जवाफमा दाहालले आफूले नेपालसँग लामो समयदेखि सहकार्य गरेको र धोकाको सम्भावना नरहेको जवाफ फर्काउनु भएको थियो। यसअघि ओलीले नेपालसँगको भेटमा पटक पटक सहकार्यको प्रस्ताव गर्नुभएको थियो। तर नेपालले ओलीको प्रस्ताव अस्वीकार गर्दै आउनु भएको छ। ओली निकट नेताहरूले दाहाल नेपाल सहितको घेराबन्दीमा परेको भन्दै स्वतन्त्र भएर निर्णय लिनुपर्ने बताउँदै आएका छन्। बुधबारको भेटमा पनि ओलीले प्रचण्डले सचिवालयमा प्रस्तुत गरेको राजनीतिक प्रस्ताव फिर्ता लिन प्रस्ताव राख्नु भएको थियो। तर दाहालले पार्टी कमिटीमा छलफलमा गइसकेको प्रस्तावको टुङ्गो त्यहीबाट लाग्ने बताउनु भएको उहाँ निकट नेताहरूको भनाइ छ। दुई नेता बीच बालुवाटारमा 1 घण्टा लामो भेटवार्ता भएको थियो। नेकपाले चैतमा महाधिवेशन गर्ने भने पनि पछिल्लो विवादका कारण त्यो अनिश्चित छ। ओलीले निकट नेताहरूलाई सबै परिस्थितिको सामना गरेर जानु
जाने बताइरहनु भएको छ। पछिल्लो पटक 3 राजदूत सिफारिस, कर्णाली प्रदेशको विवाद, मन्त्री परिषद पुनर्गठनको विवादले ओली र दाहाल नेपाल समूह बीच थप आशंका बढाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजीमा डीआईजी विश्वराज पोखरेललाई बढुवाका लागि गरिएको सिफारिस कार्यान्वयन नगर्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव र प्रहरी महानिरीक्षक सम्मिलित बढुवा सिफारिस समितिले डीआईजी पोखरेललाई एआईजीमा सिफारिस गरेको थियो। त्यसको 10 दिनपछि बुधबार संसदीय समितिले बढुवा प्रक्रिया नै रोक्न निर्देशन दिएको हो। संसदीय समितिको बैठकले पोखरेललाई एआईजी बनाउने निर्णय स्थगित गर्नु भनेर निर्देशन दिएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गर्दै मन्त्री परिषदले गत कार्तिक 27 मा एआईजीमा 1 र डीआईजीमा 5 दरबन्दी थपिएको। एआईजीमा मङ्सिर 15 गते पोखरेललाई सिफारिस गरिएको थियो। प्रहरी नियमावली 2071 को नियम 30 मा वरिष्ठता, कार्य सम्पादन, मूल्याङ्कन लगायत आधारमा डीआईजी मध्येबाट एआईजीमा बढुवा गर्न सकिने व्यवस्था रहेको छ। 2049 चैतमा सेवा प्रवेश गरेका पोखरेल 2076 वैशाखमा डीआईजी हुनुभएको थियो। उहाँसँगै सेवा प्रवेश गरेका अन्य एसएसपी भने 2077 वैशाखमा मात्रै डीआईजी भएका थिए। पोखरेलको बढुवाप्रति उहाँकै ब्याजीहरू असन्तुष्ट रहेको बताइएको छ। एक अधिवक्ताले बढुवा गैर कानुनी भएको भन्दै रोक्नुपर्ने माग सहित राज्य व्यवस्था समितिमा उजुरी दिएका थिए। अहिले सिफारिस अनुसार पोखरेल एआईजीमा बढुवा भए 1.5 वर्षपछि आईजीपी बन्ने बाटो खुल्नेछ। हालका आईजीपी शैलेश थापा 76 पछि उहाँ संगठनको नेतृत्वमा पुग्नुहुनेछ। राज्य व्यवस्था समिति बैठकमा केही बाहेक अधिकांश सांसदले एआईजी बढुवा सिफारिसप्रति असन्तुष्टि जनाउँदै रोक्न माग गरेका थिए। समितिले गृहमन्त्री रामबहादुर थापा र सचिव महेश्वर नेउपानेलाई नै बोलाएर सिफारिस बारे जानकारी मागेको थियो। उनीहरूले डीआईजीमा 5 वटा दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको, तर मन्त्री परिषदको प्रशासन समितिमा उक्त प्रस्ताव पुगेपछि 1 एआईजी को दरबन्दी थपिएको बताएका थिए। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले सरकारले प्रहरी संगठनमाथि ज्यादती गरेको भन्दै आक्रोश समेत पोखेका छन्। त्यसक्रममा गृहमन्त्री थापाले भन्नुभयो, यहाँहरूले दिएका सुझावहरू सम्बन्धित ठाउँमा पुर्याउनेछु। करेक्सन गर्ने वा स्थगन गर्ने भन्ने कुरा निर्णायक ठाउँमा पुर्याउने प्रतिबद्धता जाहेर गर्छु। गृहमन्त्री थापा समेत सदस्य रहेको प्रशासनिक समितिले एआईजी को दरबन्दी थप्दा किन अडान नलिएको भनेर कांग्रेस सांसद दिलेन्द्र बडुले प्रश्न गर्नुभएको थियो। प्रहरीको चेन अफ कमान्ड र अनुशासन मिचियो, कुनै व्यक्तिलाई आईजीपी बनाउनु पर्ने भएकाले सबै विधि मिचियो। यो मुलुक मन्त्री परिषदको प्रशासनिक समितिमा बस्ने सीमित व्यक्तिहरूको हो, यसलाई सच्याउनु पर्छ। यो ज्यादती गर्ने छुट दिनु हुँदैन। गृहमन्त्री थापालाई बडुको प्रश्न थियो, गृहमन्त्रीको अन्तिम सहमति नलिई गरेको हो, कसले चलाइरहेको छ यो सरकार, उहाँले प्रश्न गर्नुभएको थियो। समिति बैठकको सुरुमा नै गृहमन्त्री थापा र सचिव नेउपानेले एआईजी दरबन्दी थप्ने निर्णय मन्त्रालयको नभएको स्पष्ट पारेका थिए। एआईजी थप्ने निर्णय मन्त्रालयको नभएको र उपप्रधानमन्त्री ईश्वर पोखरेल अध्यक्ष रहेको प्रशासनिक समितिले निर्णय लिएको बताएर उम्किन खोजेका थिए। सत्तारूढ नेकपाकी सांसद पम्फा भुसालले सरकारको निर्णय गलत भएको भन्दै आक्रोश पोख्नु भएको छ। अहिले जति तर्क र कारण बताए पनि अहिलेको एआईजी पद व्यक्ति केन्द्रित गरिएको हो भन्नेमा दुविधा छैन। उहाँले भन्नुभयो, प्रदेश प्रहरीको नेतृत्व डीआईजीलाई दिने, तर संघीय राजधानीका 3 जिल्लाको नेतृत्वका लागि एआईजी दरबन्दी थप्ने निर्णय नै गलत भएको नेकपाकै सांसद लालबाबु पण्डितको पनि भनाइरहेको छ। उता राज्य व्यवस्था समितिमा सांसदहरूले संसद अधिवेशन बोलाउन समेत माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले अध्यादेश ल्याउन पाउने सरकारको अधिकार भए पनि अध्यादेशबाट मुलुक चल्नु नहुने बताउनु भएको छ। यसैबीच संविधानविद विपिन अधिकारीले कार्यकारी निकायबाट एआईजी को पद थपिएको र दावेदार मध्येबाटै सम्बन्धित समितिले कानून सम्बद्ध बढुवा सिफारिस गरेकाले संसदीय समितिको निर्देशन सरकारका लागि बाध्यकारी भने नभएको स्पष्ट पार्नु भएको छ।
निर्देशन पालना नगर्दा सरकारलाई राजनीतिक रूपमा क्षति वा अलोकप्रियता हुन सक्ने तर कानुनी रूपमा सरकार नै माथि रहेको उहाँले स्पष्ट पार्नुभयो। एआइजीमा भएको सिफारिस रोक्न संसदीय समितिले गरेको निर्देशन एक किसिमले म्याद गुज्रेको औषधि हो। त्यस्तो औषधिले रोग निको पार्दैन, बरु साइड इफेक्ट गर्न सक्छ, संविधानविद अधिकारीले भन्नुभयो। समितिको निर्देशन अड्डा अदालतका आदेश, फैसला वा पुर्जी जस्तो मान्नै पर्ने बाध्यता छैन। उहाँले सिफारिस भइसकेको व्यक्तिलाई रोक्न खोजिए उसको पनि कानुनी अधिकार हुने भएकाले अदालतमा पुगेर जाँच हुन सक्ने बताउनु भएको छ। लोकसेवा आयोगका एक सदस्यले पनि एआइजीमा बढुवा सिफारिस रोक्न निर्देशन दिएर संसदीय समितिले सरकारको काम कारबाहीमा प्रवेश गर्न खोजेको बताएका छन्। कर्मचारीको सरुवा बढुवा र वृत्ति विकास र जनशक्ति थप जस्ता विषय नितान्त सरकारको अधिकार क्षेत्रमा पर्दछ। संसदीय समितिले यसलाई बढुवा गर उसलाई गर भन्नै मिल्दैन, ती सदस्यले भने। प्रहरी प्रधान कार्यालयले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती बढाउन देशभरका युनिटलाई परिपत्र गरेको छ। ब्यारेक र कार्यालय तथा विप्लव नेकपाका गतिविधिबारे सूचना र सुराकी दिनेको सुरक्षामा पनि सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको हो। मंगलबार मोरङको उत्तरी भेग मिक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको सुराकीको आरोपमा हत्या भएको घटनाको जिम्मेवारी नेकपाले लिएपछि प्रहरीले थप सुरक्षा सतर्कता अपनाउन भनेको हो। यसअघिका गतिविधिको नेकपाले सजिलै जिम्मा लिने गरेको थिएन, तर मंगलबार मिक्लाजुङमा प्रधानाध्यापक श्रेष्ठलाई सुराकी गरेको आरोपमा हत्या भएको घटनाको जिम्मेवारी लिएको भन्दै प्रहरीले थप सुरक्षा सतर्कता अपनाएको हो। यस्ता घटनाले आतंक फैलिन सक्ने प्रति प्रहरी संवेदनशील बनेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मिक्लाजुङको जस्तै घटना अन्य स्थानमा पनि दोहोरिन सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले यसप्रति सचेत र चनाखो रहन 7वटै प्रदेश महानगरीय प्रहरी कार्यालय र देशभरका संघीय इकाइ कार्यालयको ध्यानाकर्षण समेत गराएको छ। मिक्लाजुङमा शिक्षकको घाँटीरेटी हत्या भएको अवस्थामा शव फेला परेको थियो। उक्त घटना भएको भोलिपल्ट बुधबार बिहान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कार्य विभाग प्रमुख एआइजी हरिबहादुर पाल र विशेष ब्युरोका डीआइजी प्रकाश कार्कीसँग नेकपाका गतिविधि नियन्त्रण र प्रहरीले लिने आगामी रणनीतिबारे छलफल गर्नुभएको थियो। त्यसपछि दिउँसो गृहमन्त्री रामबहादुर थापाले प्रहरी महानिरीक्षक थापा, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई मन्त्रालयमा बोलाएर विप्लव नेतृत्वको नेकपाका गतिविधिबारे जानकारी लिनुभएको थियो। गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईले प्रधानाध्यापकको हत्याको जिम्मा नेकपाले लिनुले उसका गतिविधि फरक देखिएको जनाउँदै यस विषयमा प्रधानमन्त्री तहबाटै आवश्यक निर्णय लिनुपर्छ कि भन्नेमा पनि छलफल भएको जानकारी दिनुभएको छ। शिक्षक हत्याको स्थिति हेर्दा यो आतंककारी गतिविधि जस्तो देखियो। यस्ता गतिविधि नियन्त्रण गर्न प्रधानमन्त्रीको तहबाटै आवश्यक निर्णय लिनुपर्छ भन्ने कुरा पनि बैठकमा उठेको छ, उहाँले भन्नुभयो। बुधबारको सुरक्षा समीक्षा बैठकमा विप्लव नेतृत्वको नेकपाका गतिविधिलाई संयम र सूझबुझपूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने सुझाव सुरक्षा प्रमुखहरूले दिएका थिए। गृहमा बैठक सकिएपछि प्रहरी प्रधान कार्यालयले गरेको आन्तरिक परिपत्रमा भनिएको छ, मिक्लाजुङ गाउँपालिका 1 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठलाई सुराखी गरेको आरोपमा घरबाट अपहरण गरी नजिकै जंगलमा घाँटीरेटी हत्या गरेको हुँदा यस्ता प्रकृतिका घटना अन्य स्थानमा समेत हुन सक्ने भएकाले उक्त गतिविधि नियन्त्रण गर्नका लागि हात हतियार तथा सुरक्षा सामग्री सहित दैनिक गस्ती र निगरानी बढाउने, कार्यालय सुरक्षा ड्युटी, पालो पहरा एवं प्रहरीलाई सुरक्षा दिने सूचकहरूको सुरक्षाका लागि समेत आवश्यक उच्च सुरक्षा सतर्कता अपनाउने व्यवस्था मिलाउन हुन अनुरोध गरिएको छ। यसअघि आफू निकटका सञ्चार माध्यमहरूलाई दिएको अन्तर्वार्तामा
पार्टीका नेता कार्यकर्ताको सुराकी गर्ने, पिछा गर्ने, दुःख दिने र पार्टी गतिविधि नियन्त्रण गर्न परिचालित हुनेहरू विरुद्ध जनमुक्ति सेनालाई कारबाहीमा उत्रिन निर्देशन दिएको भन्दै प्रहरीले अब यस्ता गतिविधिहरूतर्फ सचेत रहनुपर्ने र नेकपाका गतिविधिहरू नियन्त्रण गर्नुपर्ने बताएको हो। यही मङ्सिर 1 गते संखुवा सभाको चैनपुर मैदानमा समेत घटना भएको भन्दै प्रहरीले सुरक्षा सतर्कता अपनाउन भनेर निर्देशन गरेको छ। हतियार सहित गस्ती बढाउन देशभरका प्रहरी युनिटहरूलाई परिपत्र जारी भए लगत्तै देशभर सुरक्षा सतर्कता उच्च बनाइएको छ। पशुपतिनाथ मन्दिर परिसरबाट 2041 असारमा हराएको लिच्छवीकालीन चतुर्मुखी शिवलिङ्ग अमेरिकाको शिकागो म्युजियममा फेला परेको छ। गत वर्ष निधन भएकी मूर्ति संकलकको इच्छापत्रबाट मात्रै यो पुरातात्विक सम्पदा नेपालबाट लगिएको खुलेको हो। लिच्छवीकालीन सभ्यताको उत्कर्षमा 6औं शताब्दीमा सिर्जना भएको चिताकर्षक मध्येको चतुर्मुखी शिवलिङ्ग मूर्ति कसरी चोरियो भन्ने विस्तृत विवरण अझै आएको छैन। सन् 1997 सम्म लन्डनको क्रिस्टिज कलेक्सनमा रहेको उक्त मूर्ति खरिद गरेर अमेरिका लगिएको जनाइएको छ। अमेरिकाका खर्बपति जेम्स डब्ल्यू एल्सडर्फ र मार्लिन ब्रुडर एल्सडर्फको संग्रह जेम्स डब्ल्यू एन्ड मार्लिन एल्सडर्फ कलेक्सनले उक्त मूर्ति अमेरिकाको शिकागो म्युजियममा पुर्याएको थियो। चतुर्मुखी शिवलिङ्गको मूर्ति फेला परेको विषयमा संकलनकर्ताको इच्छापत्र अनुसार मूर्ति नेपाललाई फर्काउने भनिएपछि मात्र जानकारी बाहिर आएको हो। वाशिंटन स्थित नेपाली राजदूत अर्जुन कार्कीले भन्नुभयो, पुरातत्व विभाग र परराष्ट्र मन्त्रालयलाई यसबारे जानकारी गराइसकेका छौं। उहाँले यो मूर्तिको नेपालको अवस्थित ठाउँबारे जानकारी पाउन नसकिएको बताउनुभयो। तर लिच्छवीकालीन मूर्ति र सम्पदाका जानकारले यो मूर्ति पशुपति परिसरबाट हराएको पुष्टि गरेका छन्। अन्वेषक लयन सिंह वाङदेलले सन् 1989 मा प्रकाशित स्टोलेन इमेजेज अफ नेपालमा समेत उल्लेख भएको यो मूर्ति पशुपति पञ्चदेवलको बाहिरपट्टि रहेको र सन् 1984 जुलाईमा हराएको विवरण पृष्ठ 117 मा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकामा तत्काल विद्यालय खोले कोभिड-19 संक्रमण झन फैलिने र मृत्युदर पनि उच्च बढ्ने जोखिम देखिएको छ। यसले मुलुकमा सम्भावित मानिएको कोभिडको दोस्रो लहर ल्याउने विज्ञहरूको चेतावनी छ। उनीहरूले कोभिडको उच्च जोखिम समूहलाई खोपको व्यवस्था नभएसम्म विद्यालय खोल्दा थप जटिलता आउन सक्ने बताएका छन्। जाडोयाममा कोभिड विस्तारको जोखिम बीच विद्यालय खोल्दा हरेक घर घरमा संक्रमण पुगेर बुढापाका दीर्घरोगी लगायतमा संक्रमण जटिल बन्न सक्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। हाल जाडो छ, खोप आएको छैन, हतारमा स्कुल खोल्दा समस्या हुन सक्छ। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, स्कुल जाने बालबालिकामा कोभिडको खासै लक्षण देखिँदैन, तर उनीहरू संक्रमित हुन सक्छन् र आफ्नो घर छरछिमेक तथा समुदायमा सजिलै संक्रमण फैलाउन सक्छन्। यसले बिरामीमा जटिलतासँगै मृत्युदर समेत बढाउने हुन्छ। राजधानीको शहरी क्षेत्र अझै कोभिडको उच्च जोखिममा रहेको र संक्रमणको दोस्रो तरंग आउने सम्भावना समेत कायमै रहेको औल्याउँदै डाक्टर पाण्डेले भन्नुभयो, हालसम्म स्कुल बन्द रहेकाले कोभिड संक्रमण बढ्न नदिन जनस्वास्थ्यका दृष्टिले धेरै ठूलो सहयोग पुगेको छ। लकडाउन र विद्यालय बन्द रहेका कारण हालसम्म बालबालिकामा कोभिड संक्रमण कम देखिएको कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ प्राध्यापक डाक्टर आरपी बिच्छाले बताउनु भएको छ। स्कुल बन्द भएकाले बालबालिका घरभित्रै खेल्छन्, समाजसँग सम्पर्कमा छैनन् उहाँले भन्नुभयो। त्यसैले उनीहरूमा संक्रमण कम देखिएको हो। बालबालिकाले सजिलै संक्रमण सार्न सक्ने भएकाले जोखिम समूह र दीर्घरोगीसम्म फैलिएर मृत्युदर समेत बढ्न सक्ने भन्दै विज्ञहरूले तत्काल हतारो गरेर स्कुल नखोल्न सुझाव दिएका छन्। अलग भएको 22 महिनापछि साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ। साझाका संयोजक रविन्द्र मिश्र र विवेकशील मिलन
विवेकशीलका मिलन पाण्डेले पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ र चुनाव चिन्ह तराजु रहनेछ। एकीकृत पार्टीको अध्यक्षमा मिश्र र संयोजकमा पाण्डे छन्। 130 सदस्यीय केन्द्रीय समितिमा दुवै पक्षबाट 65 जना रहनेछन्। केन्द्रीय समितिको पहिलो बैठकले दुवै पक्षबाट 13 जना रहने गरी 26 सदस्य केन्द्रीय सचिवालय गठन गरेको छ। भारतले प्रस्ताव गरेको एयर बबल अवधारणा अनुरूप सरकारले भारत नेपाल दुवै तर्फबाट दैनिक एक उडान गर्ने निर्णय गरिसकेको छ। 10 मङ्सिरमा नै नेपाल सरकारले यो निर्णय गरे पनि अझै उडान भने सुरु हुन सकेको छैन। भारत उडान गर्न नेपालबाट नेपाल एयरलाइन्सलाई तोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सहितका निकायले आवश्यक प्रक्रिया पूरा गरेका छन्। अब भारतको तर्फबाट मिति तय हुनासाथ नेपाल एयरलाइन्सले दिल्लीका लागि उडान थाल्ने एयरलाइन्सका महाप्रबन्धक डीम प्रकाश पौडेलले जानकारी दिनुभएको छ। नेपालबाट नेपाल एयरलाइन्स र भारतबाट उसले तोक्ने एक एयरलाइन्सले दैनिक एक उडान गर्ने भएका छन्। एन्टिजेन विधिबाट स्वाब परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएकाको पीसीआर परीक्षण गर्दा करिब 1/3 पोजिटिभ देखिएको छ। काठमाडौँको कोरोना हटस्पटमा लक्षण भएका 110 जनाको एन्टिजेन विधिबाट गरिएको स्वाब परीक्षणमा नेगेटिभ देखिए पनि पीसीआर परीक्षण गर्दा 32 जनालाई पोजिटिभ देखिएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले एन्टिजेनको विश्वसनीयता र समुदायमा कोरोनाको अवस्था पत्ता लगाउन 3000 जनाको परीक्षण गर्ने योजना बनाए पनि 1445 जनाको मात्रै परीक्षण भएको थियो। परीक्षण गरिएका मध्ये 115 जनालाई पोजिटिभ देखिएको थियो। लक्षण भएका 110 जनाको रिपोर्ट भने नेगेटिभ थियो। उनीहरूको पीसीआर परीक्षण गरिएको थियो। पीसीआर गर्दा एन्टिजेनमा नेगेटिभ देखिएका मध्ये 29% को रिपोर्ट पोजिटिभ आयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक प्राविधिकले भने काठमाडौँ महानगरपालिका 4 धुम्बाराही क्षेत्रमा कार्तिक 15 मा लक्षण भए पनि 20 जनाको रिपोर्ट नेगेटिभ देखिएको थियो। पीसीआर गर्दा 7 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। त्यस्तै काठमाडौँ 7 मा एन्टिजेनमा नेगेटिभ देखिएका 3 जनाको पीसीआर गर्दा 2 जनामा पोजिटिभ पाइएको छ। काठमाडौँ 9 सिना मङ्गल क्षेत्रमा लक्षण भएका तर एन्टिजेनमा नेगेटिभ देखिएका 12 जनाको पीसीआर गर्दा 5 जनालाई कोरोना पोजिटिभ देखिएको छ। कार्तिक 15 मा 696 जनाको एन्टिजेन गर्दा 43 जनालाई पोजिटिभ देखिएको थियो। त्यसमा 22 जना पुरुष र 21 जना महिला थिए। त्यस्तै कार्तिक 17 मा बानेश्वर, बुद्धनगर, बल्खु, कुलेश्वर, नयाँ बजार, बालाजु क्षेत्रमा 749 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। उनीहरूमध्ये 72 जनालाई पोजिटिभ देखिएको थियो। त्यस दिन एन्टिजेन नेगेटिभ देखिए पनि लक्षण भएका 75 जनाको नमुना पीसीआरका लागि सङ्कलन गरिएको थियो। उनीहरूमध्ये 18 जनामा पीसीआरले कोरोना देखाएको हो। ईडीसीडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले एन्टिजेनको प्रयोग यसरी समुदायमा भन्दा पनि समूह र नाकामा गर्नुपर्ने बताउनु भएको छ। एन्टिजेनमा नेगेटिभ र पीसीआरमा पोजिटिभ भएको प्रतिशतबारे छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच कोरोना संक्रमितको संख्या 81 बढेपछि अछामका 2 नगरपालिका सिल गरिएको छ। मङ्सिर 20 गतेबाट एक साताका लागि मङ्गलसेन र पञ्चदेवल विनायक नगरपालिका सिल गरिएको हो। जिल्ला अस्पतालमा पनि आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। पछिल्लो एक सातामा जनप्रतिनिधि, स्वास्थ्य कर्मी र कर्मचारीमा संक्रमण बढेको हो। गत चैतदेखि बन्द भएको सदर चिडियाखाना आजदेखि खुल्ने भएको छ। तर कोरोना महामारीका कारण पहिले जस्तो चिडियाखानामा खुल्ला तरिकाले घुम्न भने पाइने छैन। कोरोना भाइरसको महामारीका कारण बन्द भएको चिडियाखाना 9 महिनापछि खुल्दा बढीमा 1 देखि 1.5 घण्टाभित्र चिडियाखानाबाट निस्कनु पर्ने नियम बनाइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निर्णय गरेपछि आजदेखि स्वास्थ्य मापदण्ड पालना गरेर चिडियाखाना खोल्न लागिएको चिडियाखाना व्यवस्थापन प्रमुख डाक्टर चिरञ्जीवी पोखरेलले जानकारी दिनुभएको छ।
पोखरेलका अनुसार कोरोना महामारीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने हुनाले अवलोकनकर्ताहरूलाई पहिले भन्दा कडाई महसुस हुन सक्छ। चिडियाखाना प्रवेशमा लाग्ने शुल्कमा कुनै परिवर्तन गरिएको छैन। एक पटक 800 जनालाई मात्रै अवलोकनका लागि प्रवेश दिइनेछ। भित्र जानेको संख्या जस्तै बाहिर निस्कनेको संख्या पनि गणना गरिनेछ। जति जना बाहिर निस्कन्छन् सोही बराबरको संख्यामा नयाँ अवलोकनकर्तालाई भित्र प्रवेश दिइनेछ। अब चिडियाखाना भित्र जाँदा बाहिरबाट खाना लैजान पाइँदैन। आफूलाई खान र वन्यजन्तुको लागि बाहिरबाट खाना लैजान कडाई गरिएको चिडियाखाना व्यवस्थापनले जनाएको छ। साथमा प्रवेश गर्नु पूर्व मास्क अनिवार्य र सेनिटाइजर अनिवार्य गरिएको छ भने तापक्रम नापेर मात्रै भित्र प्रवेश गर्न दिइनेछ। नेपाल उद्योग वाणिज्य महासंघले शुद्धिकरण अभियान सुरु गर्ने भएको छ। महासंघको संस्थागत सुधारका लागि शुद्धिकरण अभियान सुरु गरिएको र सचिवालय सुधारबाट यसलाई अगाडि बढाइने अध्यक्ष शेखर गोल्छाले बताउनु भएको छ। अध्यक्ष गोल्छाका अनुसार महासंघको खर्च विवरण अब पारदर्शी बनाई वेबसाइटमा राखिने व्यवस्था मिलाइनेछ। उहाँले महासंघभित्र आन्तरिक लेखा परीक्षणको काम सुरु भइसकेको जानकारी दिँदै यसलाई पारदर्शी बनाउन 6 महिनासम्म काम लाग्न सक्ने 6 महिनाको समय लाग्न सक्ने बताउनु भएको छ। जयनगर कुर्था रेलवे सञ्चालनमा नआउँदै रेल गुड्ने ट्र्याकका करिब 18,000 क्लिप चोरी भएका छन्। क्लिपले रेलको पटरी र लिकलाई जोडेर राख्नुका साथै रेल चल्दा पटरीमा सन्तुलन कायम गर्ने काम गर्छ। जनकपुर स्थित रेल विभागका साइट इन्चार्ज विनोद ओझाका अनुसार सरकारले रेल ल्याउनु अघि र पछि पनि क्लिप चोरी भइरहेका छन्। 2 असोजमा भारतबाट रेल ल्याउँदा ठाउँ ठाउँमा नयाँ क्लिप जडान गर्नु परेको उहाँले बताउनुभयो। त्यतिखेर चोरी भएका करिब 5,000 नयाँ क्लिप जडान गरिएको ओझाले बताउनु भएको छ। हामीले अनुगमन गर्दा कुर्थादेखि जयनगरसम्म करिब 18,000 क्लिप चोरी भएको पाइयो। स्थानीय बालबालिका र ट्यापे केटाहरूले चोर्ने गरेको पाइयो। ओझाले भन्नुभयो चोरी भएका करिब 5,000 नयाँ क्लिप जडान गरेर गत असोजमा नेपाली रेल जनकपुरसम्म ल्याएका हौं। एउटा क्लिपको तौल 1 किलो हाराहारीमा हुन्छ। बालबालिकाहरूले चोरेर कबाडीलाई बेच्ने गरेको आशंका रेल विभागको रहेको छ। रेलवेका कर्मचारीले 2 पटक क्लिप चोरी रहेको अवस्थामा केटाकेटीहरूलाई समातेर प्रहरीको जिम्मा समेत लगाएको बताइएको छ। प्रहरीले उनीहरूलाई सम्झाइ बुझाइ गरेर अभिभावकसँग अबदेखि त्यस्तो काम नगर्ने सहमतिमा घर पठाएको पनि बताइएको छ। कानून र प्राविधिकहरू सहितका कर्मचारीको अभावमा रेल कहिलेदेखि सञ्चालन हुने भन्ने अझै टुङ्गो लागेको छैन। यद्यपि माघ पहिलो सातासम्म रेल सञ्चालनमा ल्याइसक्ने नेपाल रेलवे कम्पनीको दाबी छ। तत्कालका लागि चालक सहितका प्राविधिक भारतबाट र प्रशासनिक कर्मचारी आफैले भर्ना गर्ने योजना रेलवे कम्पनीले बनाएको छ। 6 महिनाको करारमा विभिन्न पदमा 129 कर्मचारी भर्ना गर्न कम्पनीले विज्ञापन पनि गरेको थियो, जसमा देशभरबाट करिब 32,000ले आवेदन समेत दिएका थिए। रेलका लिगहरू र परवाह स्टेशनमा झ्याल ढोकामा लगाइएका ग्रिल र बिजुलीका पोल समेत गायब भएको बताइएको छ। बाटो काट्न विभिन्न स्थानमा बनाइएका पाटका ब्यारियर पनि उखेलेर लगेको बताइएको छ। रेलका क्लिपहरू नै चोरी हुन थालेपछि रेलदेखि ट्र्याकसम्मको सुरक्षा जिम्मा सशस्त्र प्रहरीलाई दिने तयारी समेत गरिएको छ। रेल सम्बन्धी अपराध गर्नेलाई 7 वर्ष कैदको व्यवस्था समेत छ। पत्रकारहरूले जिल्ला हुला कार्यालयबाट प्रेस प्रतिनिधि प्रमाणपत्र लिन वा नवीकरण गर्न पाउने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले सूचना विभागका महानिर्देशकको अधिकार प्रत्यायोजनको निर्णय गर्नुभएको हो। अब प्रेस प्रतिनिधि प्रमाणपत्र लिन जिल्ला हुला कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यही कार्यालयमा आवश्यक कागजात हेरेर विभागमा पठाइनेछ र प्रेस प्रतिनिधि प्रमाणपत्र पठाउने व्यवस्था गरिएको छ। यस्तै प्रेस प्रतिनिधि प्रमाणपत्र र अनलाइन नवीकरणको अधिकार जिल्ला हुला कार्यालयलाई नै दिएको छ।
सरकारले अध्यादेश मार्फत 60 वर्ष मुनिका विधवा, एकल महिला र अपाङ्गता भएका व्यक्ति र विदेशबाट निवृत्ति भरण प्राप्त गर्नेहरूले पनि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नयाँ व्यवस्था लागू गरेको पनि उहाँले बताउनु भएको छ। सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी सामाजिक सुरक्षा भत्ता वितरणमा रहेको अन्यललाई सरकारले स्पष्ट पारेको हो। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सो जानकारी दिनुभएको हो। ऐनको व्यवस्था अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका 60 वर्ष मुनिका विधवा, एकल महिला, अति अशक्त अपाङ्गता भएका व्यक्ति र विदेशमा लामो समयसम्म सेवारत व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्न कानुनी बाटो खुलेको छ। अध्यादेश जारी भएपछि 60 वर्ष मुनिका 3,36,703 जना विधवा, एकल महिला लाभग्राही लाभान्वित हुने उहाँले बताउनुभयो। उनीहरूका लागि करिब 8 अर्ब 8 करोड रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण हुने जनाइएको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा रहेको अन्यल अध्यादेश मार्फत सम्बोधन गरिएको बताउँदै सरकारका प्रवक्ता गुरुङले पहुँच नहुने व्यक्तिहरूले पनि राज्यले प्रदान गर्ने सेवा सुविधा सहज रूपमा प्राप्त गर्नु पनि मानव अधिकार भएको चर्चा गर्नु भएको थियो। प्रवक्ता गुरुङका अनुसार सम्बन्ध विच्छेद गरी अर्को विवाह नगरेका, न्यायिक पृथकीकरण गरी बसेका वा 40 वर्ष उमेर पूरा भई विवाह नगरेका एकल महिलालाई सामाजिक सुरक्षा भत्ता वितरणका लागि बाटो खुलेको छ। यस्तै अन्य देशका सरकारबाट पारिश्रमिक, निवृत्ति भरण, अवकाश सुविधा र अन्य सुविधा प्राप्त गरिरहेका करिब 50,000 लाभग्राहीलाई 1 अर्ब 80 करोड रुपैयाँ भत्ता वितरण गर्नुपर्ने हुन्छ। अध्यादेश जारी पछि विभिन्न तहका सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संगठित संस्थाबाट नियमित रूपले पारिश्रमिक, निवृत्ति भरण, अवकाश सुविधा वा अन्य सुविधा पाइरहेका व्यक्तिले दोहोरो सुविधा लिने कार्यको अन्त्य समेत हुने उहाँले बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उहाँले सो जानकारी दिनुभएको हो। यस्तै मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै उहाँले पुनर्निर्माण प्राधिकरणको म्याद थप गर्ने, एसियाली विकास बैंक र विश्व बैंकबाट गरी 1 अर्ब अनुदान र 14 अर्ब ऋण स्वीकार गर्ने, बंगलादेशबाट G2G प्रक्रियाबाट मल खरिद गर्ने लगायतका निर्णय भएको पनि जानकारी दिनुभएको छ। उच्च अदालत विराटनगरले आफ्नै अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सिद्ध बाबा अर्थात् कृष्णदास गिरीलाई थुनामै राख्ने पुरानै आदेश दोहोर्याएको छ। कृष्णदासको मिसिल आई नपुगेका कारण न्यायाधीश यमुना भट्टराई र राजन भट्टराईको संयुक्त इजलासले बुधबार तत्काल पुरानै आदेशलाई निरन्तरता दिन आदेश गरेको हो। तर त्यसअघि नै जिल्ला अदालत सुनसरीले सिद्ध बाबालाई रिहा गर्न आदेश दिइसकेको छ। उच्चले भने पुरानै आदेशलाई निरन्तरता दिएको हो। थुनामै राख्न आदेश जारी गरिएको पुरानै आदेशलाई निरन्तरता दिँदै थुनामै राख्नुपर्ने भनेको छ। उच्च अदालतले बुधबारको पेशीमा कृष्णदासको सक्कल मिसिल देखाउन जिल्ला अदालतलाई पत्राचार समेत गरेको थियो। तर मिसिल सर्वोच्च अदालतमा गएका कारण पेश हुन नसकेपछि तत्कालका लागि पुरानै आदेशलाई निरन्तरता दिन भनेको हो। सक्कल मिसिल प्राप्त भएपछि अर्को पेशीमा सुनवाई गरेर उच्च अदालतले कृष्णदासको पुनः बकपत्र गराउने र पहिलेकै सदर गराउने भन्ने विषयमा जिल्ला अदालतलाई आदेश गर्नेछ। उच्च अदालतले कृष्णदासको पुनः बकपत्र गराउने वा पहिलेकै सदर गराउने भन्ने विषयमा जिल्ला अदालतलाई पुनः आदेश गर्ने भएको हो। तर जिल्ला अदालतबाट न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले भने सोमबार नै कृष्णदासलाई सफाई सहितको आदेश गरिसकेकाले उच्च अदालतले बकपत्र बारे गर्ने आदेशको कुनै अर्थ नहुने कानून व्यवसायीहरू बताउँछन्। सुनसरीको झुम्का कारागारमा पूर्वपक्षका लागि बन्दी रहेका कृष्णदास अदालतले सफाई दिएपछि चतरा स्थित आश्रम गइसकेका छन्। पीडित महिलाका तर्फबाट बहस गर्दै आएका अधिवक्ता कोशराज नेउपानेले उच्च अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै जिल्ला अदालतले एकपक्षीय रूपले फैसला गरेर संविधान नै उल्लङ्घन गरेको बताउनु भएको छ। एकपक्षीय सुनवाई गरेर मात्र मुद्दा फैसला गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत मात्र नभएर संविधानको पनि उल्लङ्घन हो उहाँले भन्नुभयो।
मुद्दामा वादी प्रतिवादी दुवै पक्षको सुनवाईको हक हुन्छ। यसबारे नियमनकारी निकायले चासो दिन आवश्यक छ उहाँले भन्नुभएको छ। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। घानामा निर्वाचनको क्रममा हिंसा भड्किएको छ। हिंसाका क्रममा 5 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घानामा भएको निर्वाचनका क्रममा हिंसात्मक घटना हुँदा 5 जनाको मृत्यु भएको हो। प्रहरी अधिकारीहरूले निर्वाचन भएको क्षेत्रमा कुल 61 घटना भएको र केही घाइते समेत भएको जनाएको छ। देशभरि निर्वाचनसँग सम्बन्धित 61 वटा घटना भएको विवरणहरू हामीलाई प्राप्त भएका छन्। प्रहरी कार्यालयद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। निर्वाचन भएको 2 दिनपछि प्रहरीले निर्वाचनका क्रममा देशभरि भएको घटना विवरण सार्वजनिक गरेको हो। कुल घटनामध्ये 6 वटा घटनामा गोलीको प्रयोग भएको पनि प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। कडा प्रतिस्पर्धा देखिएको राष्ट्रपतीय निर्वाचनको नतिजा पुष्टि हुनु अगाडि नै हिंसात्मक घटनाहरूको विवरण सार्वजनिक गरिएको हो। निर्वाचन आयोगले देशभर 16 क्षेत्रमध्ये 7 क्षेत्रको मात्रै नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक भएको विवरण अनुसार विपक्षी तर्फका उम्मेद्वार जोन महामा थोरै मतान्तरले अगाडि रहनु भएको छ भने वर्तमान राष्ट्रपति नाना अकुफो अडो पछाडि पर्नु भएको छ। गत सोमबार भएको राष्ट्रपतीय तथा संसदीय निर्वाचन सामान्यतया शान्त, स्वतन्त्र र निष्पक्ष नै भएको मानिएको छ। तर पछिल्लो समय निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउन थालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घानाको निर्वाचनका लागि बालिग मताधिकार सूचीमा 1,50,00,000 भन्दा बढी मतदाताहरूको नाम दर्ता भएको थियो। मुलुकभरका 29,000 मतदान केन्द्रहरूमा बिहान 7 बजेदेखि नै मतदानको व्यवस्था गरिएको थियो। स्थानीय समयअनुसार बेलुकी 5 बजेसम्म मतदान गर्न पाइने व्यवस्था थियो। पश्चिमी अफ्रिकी राष्ट्र घानामा राष्ट्रपति र सांसदहरूको कार्यकाल 4 वर्ष हुने संविधानमा उल्लेख छ। अब खेल प्रसङ्ग। गण्डकी प्रदेशमा आयोजना गर्ने तय भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सर्ने निश्चित भएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले 9 राष्ट्रिय खेलकुदको नयाँ मिति राखेपको आगामी बोर्ड बैठकले तय गर्ने बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा सञ्चालन भएको अन्तर्क्रिया कार्यक्रममा उनले खेलाडीको स्वास्थ्यलाई जोखिममा राखेर राज्य अगाडि बढ्न नसक्ने पनि बताए। कोभिडको प्रभाव र असरलाई न्यूनीकरण गर्दै खेल क्षेत्रको विकास, विस्तार र समृद्धि लाई कसरी लैजाने भन्ने नै आजको चुनौती र जिम्मेवारी हो। उनले भने 13औं साख सम्पन्न पश्चात 1 वर्षको अवधिमा खेलकुदले धेरै कुरा गुमाएको छ। कोरोनाको परिवेश नभएको भए 9 राष्ट्रिय खेलकुद तोकिएकै समयमा आयोजना गर्ने संकल्पबाट विचलित हुने थिएनौं। उनले भव्यताको कुनै कमी नरहने गरी 9 राष्ट्रिय खेलकुद हुने र राखेपको बैठकले उपयुक्त मिति तय गर्ने समेत उल्लेख गरेका छन्। सरकारले यसअघि 9 राष्ट्रिय खेलकुद फागुन 20 देखि 27 सम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरेको थियो। खेलकुद मन्त्रीको मन्तव्यले राष्ट्रिय खेलकुद निर्धारित समयमा नहुने प्रश्न देखिएको छ। अन्तर्क्रिया कार्यक्रममा 9 राष्ट्रिय खेलकुद 2077 आयोजना तथा सञ्चालन सम्बन्धी विषयमा छलफल समेत भएको थियो। यस्तै राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयन तथा राष्ट्रिय संघको जिम्मेवारी, दायित्व र खेल गतिविधि सञ्चालन र सुचारू गर्ने सम्बन्धमा 36 राष्ट्रिय संघबीच छलफल भएको थियो। कार्यक्रममा राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले खेलकुदलाई सामान्य अवस्थामा फर्काउने प्रयास भइरहेको बताएका थिए। नेपाली राष्ट्रिय टिममा रहेका खेलाडीको सहभागिता रहने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिताको टिम र खेल तालिका सार्वजनिक भएको छ। 3 टिमको सहभागिता रहने प्रतियोगिताको खेल तालिका तथा टिमका खेलाडी बुधबार सार्वजनिक गरिएको हो। प्रतियोगितामा बागमती टिम, नारायणी टिम र राप्ती टिमले सिंगल राउन्ड रोबिनको फर्मेटमा खेल्नेछन्। यही 27 गते हुने सुरुवाती खेलमा बागमती टिमले नारायणीसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेल 28 गते बागमती टिम र राप्ती टिम तथा अन्तिम खेल 29 गते राप्ती टिम र नारायणी टिम बीच हुनेछ। हरेक टिमले 2 खेल खेल्नेछन् र शीर्ष स्थानको 2 टिमले 30 खेल फाइनल खेल्नेछन्। बागमती टिमको कप्तानी ज्ञानेन्द्र मल्लले गर्नेछन्। यस्तै पारस खड्काले नारायणी तथा विनोद भण्डारीले राप्तीको नेतृत्व गर्नेछन्।
हवस् त यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सृजना पनि बिदा हुन्छु। नमस्कार।